NepalNews.com. News from Nepal, as it happens. एसिया अफ्रिका र राष्ट्रसंघका लागि बेलायती विदेश मामला मन्त्री लर्ड मालोज ब्राउन दुई दिने भ्रमणका क्रममा शुक्रबार काठमाडौँ आइपुग्नु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचार कर्मीहरूसँग कुरा गर्दै उहाँले जुनसुकै पार्टीको नेतृत्वमा नयाँ सरकार बने पनि आफ्नो सहयोग जारी रहने बताउनुभयो। माओवादीको नेतृत्वमा सरकार बने पनि सहयोग जारी रहन्छ त भन्ने संचार कर्मीको जिज्ञासामा उहाँले माओवादी पनि निर्वाचनमा विजयी भएर आएको पार्टी भएकाले सहयोगमा असर नपर्ने दावी गर्नुभयो। Support or choose who should lead the government, but we will support any government that emerges from this process, including obviously a Maoist one. We've congratulated the Maoists on their electoral success, as we have all the other parties. नेपालमा राजनैतिक संक्रमणकाल विद्यमान रहेको उल्लेख गर्दै उहाँले नेपालको विकासका लागि शान्ति प्रक्रियालाई सघाउन पनि आफ्नो सरकारले सहयोगलाई निरन्तरता दिने बताउनुभयो। माओवादीको गोर्खा भर्ती रोक्ने भनाइप्रति उहाँले यसबारेमा नेपाल सरकारबाट आधिकारिक धारणा आएपछि आफ्नो सरकारमा छलफल गर्ने बताउनुभयो। Well, let's see about that. The Gurkhas have been a hugely important part of the British Army for many years, and we'd miss them enormously and very much hope that they will go on being part of British Army, but that's of course ultimately is a matter for the government of Nepal, and we want, when the time is ripe, we in the government will discuss that matter. आजै उहाँले प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, विभिन्न राजनैतिक दलका नेताहरू, नागरिक समाजका प्रतिनिधिहरू, नेपाल स्थित राष्ट्रसंघीय अधिकारीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। नेपालको भ्रमण पूरा गरी उहाँ भोलि स्वदेश फर्कनु हुनेछ। बेलायती विदेश मन्त्री ब्राउनको नेपाल आगमन सम्बन्धी समाचार यति नै। नेपालन्यूज.com